नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपा सूर्यजात माध्यमिक विद्यालय पाँच खाल बाह्र बालुवा काभ्रीको तर्फबाट माध्यमिक तहको कक्षा दसमा दसको नेपाली विषयमा समावेश गरिएको हाम्रो संस्कृति शीर्षकको निबन्धमा केन्द्रित रहेर निर्माण गरिएको अभ्यास सहजीकरण सामग्रीसहित उपस्थिति भएको छु मैले यस क्रियाकलापमा पढाइ लेखाइसँग सम्बन्धित अभ्यासहरू सहजीकरणको प्रयत्न गर्नेछु विद्यार्थी भाइ बहिनीहरूलाई यो सामग्री उपयुक्त लागेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब हामी विषयवस्तुतर्फ केन्द्रित रहेर छलफल अगाडि बढाउँ विद्यार्थी भाइ बहिनीहरू अभ्यासको पढाइ खण्डमा प्रश्न नम्बर दसमा पाठका अनुच्छेदहरू पालै पालो सस्वर वाचन गर्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो द्रुत र शुद्ध पठन क्षमता विकास विस्तारका लागि अनुच्छेदहरू पालै पालो पढ्नुपर्ने हुन्छ कक्षामा र घरमा पनि यसको प्रयत्न गर्नु होला यसले विद्यार्थी भाइ बहिनीहरूमा दुईवटा कुरा विकास गराउँछ एउटा पठन क्षमताको विकास गराउँछ भने अर्को चाहिँ हामीले दिएका पाठहरू अनुच्छेदहरू पढिरहँदाखेरि हाम्रो आँखासँग अक्षरका अक्षरहरूका साक्षात्कार हुन्छन् अक्षरको आकृतिको फोटो हाम्रो आँखाले मस्तिष्कले खिच्ने गर्छ र यसको प्रभाव चाहिँ शुद्ध लेखनमा पर्न जान्छ त्यसैले यो अभ्यास विद्यार्थी भाइ बहिनीहरूले गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु अब एघार नम्बरमा सोधिएको छ निबन्ध पढी तलका तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भने छ प्रश्न छ कमा संस्कृति भनेको के हो यसको उत्तर निर्माण गर्दा निम्न विषयवस्तुलाई यहाँहरूले समावेश गर्नुहोला संस्कृति भनेको सामूहिक जीवनशैली कुनै राष्ट्र जाति समुदायको सामाजिक जीवन आर्थिक व्यवस्था राजनीतिक चालचलन खानपिन पहिरन चिन्तन भाषा साहित्य धर्म कला दर्शन चाडपर्व परम्परा आदिको समष्टि नाम नै संस्कृति हो कुनै राष्ट्र जाति समुदाय आदालाई चिनाउने आदिलाई चिनाउने आधार वा पहिचान तथा संस्कृति मानव सभ्यताको आचार संहिता पनि हो यी कुराहरू समावेश गरेर उत्तर निर्माण गर्नुहोला प्रश्न नम्बर खमा रहेको छ नेपाल सांस्कृतिक दृष्टिले अत्यन्तै समृद्ध छ भन्ने कुरालाई पुष्टि गर्नुहोस् यसको उत्तर निर्माण गर्ने क्रममा निम्न कुराहरूलाई यहाँले आफ्नो उत्तरमा सहभागी गराउनु पर्ने हुन्छ म सल्लाह दिन चाहन्छु नेपाल बहुजाति बहुभाषिक बहुधार्मिक बहु, बहु सांस्कृतिक बहु बहु सामाजिक संरचना भएको मुलुक हो नेपालको हिमाल पहाड र तराईमा अलग अलग संस्कृति तथा सांस्कृतिक व्यवहारहरू प्रचलनमा रहिआएका छन् हिमालमा बसोबास गर्ने शेर्पाहरूको आफ्नै मौलिक संस्कृति रहेको छ भने पहाडमा मगरहरू गुरुङ तामाङ राई लिम्बू उपत्यका नेवार मुस्ताङमा थकाली मधेसमा अवध भोजपुरा मैथिलै पूर्व तराईमा थारू मेची हिमाल सतार दनुवारको छुट्टै मौलिक संस्कृति रहेका छन् यसै गरी सुदूरपश्चिम पश्चिममा डेउरा गौरा उपत्यकामा लाखे ता पहाडमा तामाङहरूको सेलो सङ्गिनी हाक पारे मारुनी चुर्का ख्याली रुदी धाननाच माघी होली साकेला देउसी भैलो जस्ता संस्कृतिहरू पनि अस्तित्वमा रहेका छन् त्यसैले यी सबै संस्कृतिहरूलाई हेर्दा नेपाल चाहिँ सांस्कृतिक दृष्टिले अत्यन्तै समृद्ध रहेको कुरालाई पुष्टि गर्न सकिन्छ भनेर यहाँले यी उदाहरहरू यी विषयवस्तुहरू समावेश गरेर आफ्नो उत्तर निर्माण गर्नुहोला नेपाल अर्को गमा नेपाल सांस्कृतिक विविधता भएको देश किन भनेको हो भनेर छ प्रश्न निर्माण गरिएको छ यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा उत्तर लेख्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई आफ्नो उत्तरका रूपमा समावेश गर्नुहोला नेपालको अलग अलग भूगोलमा अलग अलग जात जातिका मानिसहरूको बसोबास रहेको छ मुस्ताङका थकालीहरूको मौलिक थकाली संस्कृति रहेको छ उपत्यकामा नेवारी संस्कृति छ पहाडमा राई लिम्बू मगर गुरुङ तामाङ छेत्री ब्राह्मणहरूको आफ्नै मौलिक संस्कृति छ तराईमा मुसलमानहरूको मुस्लिम संस्कृति छ थारू सत्तामेसित हिमालहरूको छुट्टै संस्कृति छ मधेसमा अवध भोजपुरा रैथिली लगात का संस्कृति प्रचलन में रहकर संस्कृति जाति व समुदाय विशेषसंग संबंधित रहसले सांस्कृतिक विविधता को देश यी कुछ सवेश कर विद्यार्थी भाई बहनी उत्तर निर्माण करजिद में प्रार्थना गरिरहँदाखेरि नवाज पढिरहँदाखेरि हिन्दूहरू मुस्ल मन्दिरमा मठ मन्दिरमा पूजा अर्चना गर्दै धुक बत्ती बालेर शङ्ख र नगराहरू घन्टाहरू बजाएर प्रार्थना गर्ने गर्दछन् मन्त्रोच्चारण गर्दछन् भजन कीर्तन गर्दछन् क्रिस्चियनहरू चर्चमा अर्थात् गिर्जाघरमा प्रभु यसुका भजन कीर्तन गरेर गरिरहेका हुन्छन् बुद्धिस्टहरू बौद्ध विहार र गुम्बाहरूमा ओम मणि पद्मे हुम भन्दै परिक्रमा गरिरहेका हुन्छन् यो नै नेपालको सांस्कृतिक विविधताको उत्कृष्ट रूप हो भन्ने लाग्दछ यी कुराहरू समावेश गरेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला अभ्यासको चाहिँ यो कुराहरू मैले विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गरेँ अब प्रश्न नम्बर बाह्रमा छ पाठ पढेपछि तपाईँ लेखकका कुन कुन कुरामा कुन कुन विचारमा सहमत वा असहमत के हुनुहुन्छ आफ्नो धारणा लेख्नुहोस् भनेर छ यो निबन्धमा नेपालको मौलिक संस्कृतिको विभिन्न पक्षहरूको चर्चा गरिएको छ र यो मौलिक संस्कृतिभित्रको विशिष्टताको चर्चा गरिएको छ मौलिक संस्कृतिभित्रका विकृतिहरूको पर्दाफास गरिएको छ र त्यस्ता विकृति विसङ्गतिहरू हटाउनुपर्ने कुरा निबन्धकारले विचारका रूपमा प्रस्तुत गरेका छन् निबन्धका आधारमा अब यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा निबन्धमा नेपाली संस्कृतिको मौलिक चर्चा गरिएको छ नेपालको संस्कृति अनेकतामा एकताको विविधतामा सहिष्णुताको संस्कृति हो र संस्कृतिका नाममा चलिआएका विकृति विसङ्गति जन्ने व्यवहारहरू सुधार गर्नुपर्ने आजको समय ज्ञान विज्ञान र प्रविधिको युग समय भएकोले अबको संस्कृति आजको आर्थिक सामाजिक राजनीतिक व्यवस्था अनुकूल हुनुपर्दछ विज्ञान सम्मत हुनुपर्दछ सत्य तथ्य र प्रामाणिकतामा आधारित र निर्माण हुनुपर्दछ संस्कृति परिवर्तनशील हुनुपर्दछ संस्कृतिभित्रका अन्धविश्वास र विसङ्गत व्यवहारहरूलाई परिष्कार गर्दै सुधार गर्नुपर्दछ भन्ने र विज्ञानमा आधारित रहेको विज्ञानको सापेक्षतामा आधारित संस्कृति निर्माण गर्नुपर्दछ भन्ने लेखकका विचारहरूप्रति हामी सहमत हुनुपर्दछ र असहमति प्रकट गर्नुपर्ने खासै विषयवस्तु छैन तर असहमत केमा हुनुहुन्छ भन्ने पनि विचार भएको हुनाले संस्कृतिभित्रका विकृति विसङ्गतिहरू हटाउने नाउँमा अन्धविश्वासहरू हटाउने नाउँमा हाम्रो संस्कृति पूर्ण रूपमा परिमार्जन गर्नु हुँदैन त्याग्न हुँदैन त्यसका वैज्ञानिक तथ्यहरू हाम्रो संस्कृतिभित्रको पनि असल र दुर्बल पक्षहरू छन् त्यसलाई हामीले विचार गर्नुपर्दछ त्यसलाई हामीले मनन गर्नुपर्दछ जस्तो खाना खानुभन्दा अगाडि हामी साबुन पानी खरानी पानीले हात धुन्थ्यौँ त्यो कुरा चाहिँ आज हिजो खरानी पानीले हात धुन्थ्यौँ आज साबुन पानी पानीहरूको छ यो राम्रो कुरा हो साबुन पानीले हात धोएर पनि लुगाहरू खोलेर सफा लुगा लगाएर धोती पहिरन गरेर अनि औसनीको रूपमा चाहिँ एक गाछ भुइँमा चढाउने गर्थ्यौँ यसलाई हामीले बिस्तारै त्याग्दै हामी आज हेर्दाखेरि हातमा विभिन्न किसिमका चाहिँ भाइरसहरू अब हात धोइसकेपछि साबुन पानीले हात धोइसकेपछि पनि हावामा रहेका भाइरसहरू टाँसिन सक्ने भएको हुनाले पहिलो गाछ खाना चाहिँ समाएर मुछेर भुइँमा राखिदिँदा अथवा चढाउँदा त्यो भाइरसहरू हाम्रो खानामा हामीसँग जाँदैन एउटा हाम्रो संस्कृतिभित्रको पनि चाहिँ सबल पक्ष रहेछ हामीले अवलम्बन गर्न उपयुक्त पक्ष रहेछ हो यस्ता कुराहरू हामीले जोगाउनु पर्दछ संस्कृतिको नाममा रहेका विकृतिहरू हटाउनु पर्दछ चा। जस्तै चाहिँ अब हाम्रो संस्कृतिमा धेरै यो छाउपडी जस्ता छुवाछुत जस्ता डुम बाली घरे बादी दाइजोत तिलक जस्ता प्रथाहरू रहेका छन् यस्ता प्रथा र परम्पराहरू पूर्ण रूपमा हट्नुपर्छ यसमा हामी चाहिँ सहमत जनाउन सक्छौँ तर संस्कृति परिवर्तनका नाउँमा परिष्कारका नाउँमा लोपै हुनु हुँदैन यो कुरातर्फ पनि हामी सचेत हुनुपर्दछ भनेर यसको उत्तरहरू निर्माण गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू अब हामी लेखाइमा केन्द्रित रहेर छलफल गर्छौँ पाठको तेह्र नम्बरमा छ पाठको दसौँ अनुच्छेदबाट मुख्य मुख्य बुदा टिपी सारास सा लेख्नुहोस् के रहेछ म विद्यार्थी भाइ बहिनीहरूलाई वाचन गरेर सुनाउँछु साकेला सा। धारनाथ लुसार होली इन्द्र जात्रा लगायतका जात्रामा सबै मानिसका सबै जातिका मानिसहरू उत्तिकै खुसी साथ रमाइरहेका देख्न सकिन्छन् पहिले पहिले तराईमा मात्र मनाइने छठ पर्व अब पहाड हिमालमा समेत लोकप्रिय भइसकेको छ हामीसँग सांस्कृतिक सहिष्णुताका यस्तै धेरै उदाहरणहरू छन् आमा बुवा गुरु र पाहुनालाई देवता सरा मान्ने चलन नेपालीहरूको साझा संस्कृति हो अर्म पर्म सहयोग र समूहमा रमाउने नेपाली संस्कृति हो बटुवाको शीतताका लागि बरपिपल रोपिदिने बिसाउनका लागि चौतारी बनाइदिने बास बस्नका लागि पाटी बाउवा बनाइदिने हाम्रो संस्कृति छ हाम्रो संस्कृतिमा म मात्रै खाऊँ म मात्रै लाउँ भन्ने छैन सबैले खाना लाउन र बाँच्न पाउनुपर्छ पाँ भन्ने छ सबै खुसी हुन् सबै निरोगी हुन् सबै आ, ले सम्मानपूर्वक बाँच्न पाउनु पाउन् भन्ने हाम्रो संस्कृतिको भावना रहेको छ हाम्रो संस्कृतिले अभावका बिचमा पनि रमाउन आफ्नै कमाइमा बाँच्न र श्रमको पूजा गर्न सिकाउँछ भनेर यो अनुच्छेद रहेको छ अब यो अनुच्छेदको उत्तर अब यसरी चाहिँ बुधा टिपेर यो मैले बुधाको त नमुना टिपेको छु सारांश चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यी बुधाहरूलाई समावेश गरेर लेख्न आग्रह गर्न चाहन्छु साकेला धान नाच लुसार होली इन्द्रजात्रा छठ तथा गौरा अब कुनै जाति विशेषको संस्कृति नभएर सबैतिर लोकप्रिय हुँदै गएको छ आमा बाबु गुरु र पाहुनालाई देवता स्रा मान्ने चलन चलन नेपाली साझा संस्कृति हो वर पिपल रोप्ने चौतारो चिन्ने पाटी पौवा बनाउने कुवा कराउने धारा बनाउने हाम्रो मौलिक संस्कृति हो सबैले खाना लाउन सम्मानपूर्वक बाँच्न सुखी र निरोगी बनन् भन्ने हाम्रो भावना भन्ने भाव हाम्रो संस्कृतिमा रहेको छ हाम्रो संस्कृतिले अभावमा बाँच्न र श्रमको पूजा गर्नु पनि सिकाउँछ यी बुधाहरूलाई चाहिँ समावेश गराएर सारांशमा विद्यार्थी दि भाइ बहिनीहरूले छोटो अनुच्छेद तयार गर्नुहोला यसको मैले आग्रह गरेँ अब हामी चौध नम्बर बनाउँछौँ पाठबाट तपाईँले थाहा पाएका मुख्य नयाँ कुराहरू के के हो लेख्नुहोस् यो हाम्रो संस्कृति शीर्षकको पाठ पढिसकेपछि निम्न कुराहरू विद्यार्थी भाइ बहिनीहरूले थाहा पाएको हुनुपर्छ एउटा चाहिँ नेपालको संस्कृति विविधताको संस्कृति भएको हो यहाँ बसोबास गर्ने अलग अलग जाति धर्म भाषा सम्प्रदायका मानिसहरूको आफ्नो रीतिरिवाज चाल चलन जीवनशैलीको चाहिँ समष्टिगत रूप नै ने नेपालको राष्ट्रिय संस्कृति हो यो कुरा नयाँ कुरा थाहा पाइयो अनि अलग अलग भूगोल र जाति अनुसार फरक फरक संस्कृति रहेको कुरा हामीले थाहा पायौँ विविधतायुक्त संस्कृतिमा एकता रहेको हामी सांस्कृतिक रूपले विभिन्न छौँ विविध छौँ तर पनि त्यहाँभित्र सहिष्णुता छ एकता रहेको छ यो कुरा हामीले थाहा पायौँ अनि हाम्रा संस्कृतिका नाउँमा केही विकृति र विसङ्गतिहरू पनि रहेका रहेछन् जस्तै चाहिँ अब हाम्रो संस्कृतिभित्रका विकृति र विसङ्गति भनेको अन्धविश्वास होइन रुढीवादी परम्परा कुरीतिको संस्कृतिहरू छन् त्यस्तै गरेर छुवाछुत बोक्सी धामी झाँक्री अनि दाइजो तिलक जस्ता कुराहरू छन् यसलाई हटाउनुपर्छ यो कुरा पनि हामीले थाहा पायौँ हमारे मौलिक संस्कृति को संरक्षण हमें आप अर्ग संस्कृति हम प्राण हो पहचान हो परिचय हो संस्कृति को संरक्षण कर संस्कृति को मूल चरित्र परिवर्तनशील हो समनुकूल समय सापेक्ष ढंग ने हिजो हमारा पुर्खा निर्माण कर संस्कृति एडवांस वैज्ञानिक सत्य में आधारित रहें हिजो को आर्थिक सामजिक र राजनीतिक अवस्था आज को राजनीतिक अवस्था हिजो को मानवीय चिंतन रज को मानवीय चिंतन हिजोका खोज अनुसन्धान र आजका खोज अनुसन्धानहरू मिल्दैनन् त्यसैले समानुकूल आजको विचार हाम्रो हिजोको विचारभन्दा फराकिलो भएको छ हिजो हामी साङ्ग्रो विचारबाट प्रेरित थियौँ भने आज एकदम चाहिँ हाम्रो हेर्ने बुझ्ने र मनन गर्ने दृष्टिकोण परिवर्तन भएको छ त्यसैले सवयानुकूल संस्कृति पनि परिवर्तन हुनुपर्छ यो कुरा हामीले थाहा पायौँ जुन संस्कृति कठोर हुन्छ परिवर्तन हुँदैन त्यो संस्कृति कालान्तरमा लोप भएर जान्छ यो कुरा हामीले थाहा पायौँ भने हरेक जात जातिका आफ्नै मौलिक संस्कृतिहरू रहेका छन् त्यो संस्कृतिको संरक्षण गर्नुपर्दछ अन्यथा हाम्रो परिचय गुम्छ यो कुरा हामीले थाहा था पायौँ यसरी चाहिँ मुख्य नयाँ कुरा थाहा पाएका कुराहरू यहाँहरूले आफ्नो उत्तरमा समावेश गर्नुहोला प्रश्न नम्बर पन्ध्रमा छ व्याख्या गर्नु संस्कृतिको चरित्र चरित्र परम्परागत तथा अपरिवर्तनशील भने हुँदैन परम्परागत हुन्छ तर अपरिवर्तनशील भने हुँदैन छ यसको व्याख्यामा निम्न कुराहरू विद्यार्थी भाइ बहिनीहरूले समावेश गर्नुपर्ने हुन्छ यसलाई सप्रसङ्ग भनिएको छैन त्यसैले हामी सिधै संस्कृतिको चरित्र परम्परागत हुन्छ तर अपरिवर्तनशील भने हुँदैन भन्नेतिर जान्छौँ संस्कृतिको सा। वर्णन गर्ने सन्दर्भमा उपरोक्त वाक्यांश निबन्धकारले प्रयोग गरेका छन् लेखकहरूले प्रयोग गरेका छन् वास्तवमा संस्कृतिको निर्माण हाम्रो पुर्खाको पुर्खाहरूले आफ्नो पालामा लामो अभ्यास र परम्पराबाट विकसित भएको संस्कृति परम्परागत हुन्छ यो पुर्खाको सम्पत्ति हो पुर्ख्यौली सम्पत्ति हो एक पुस्ताबाट अर्को पुस्तालाई हस्तान्तरण गर्दै गएको हो पुर्खाहरूले हाम्रो समाजलाई तात्कालीन समाजलाई व्यवस्थित बनाउन मर्यादित बनाउन अनुशासित बनाउनका लागि अवलम्बन गरिएका असल व्यवहारहरू नै कालान्तरमा संस्कृति बनेका हुन् र हस्तान्तरित भएका हो संस्कृति कुनै व्यक्ति वा समुदायले चाहँदैमा निर्माणमा परिवर्तन भने हुँदैन संस्कृतिको निर्माण र प्रचल प्रचलनमा लामो समय र कालखण्ड पार लाग्ने भएकोले संस्कृति परम्परागत भए पनि लाग्ने हुन्छ तर संस्कृति परम्परागत भए पनि अपरिवर्तनशील भने हुँदैन किनभने समयकूल समयानुकूल र समय सन्दर्भ अनुसार सांस्कृतिक मूल्य मान्यता र व्यवहारहरू परिमार्जन र पर, परिष्कृत हुँदै गएमा मात्रै संस्कृतिले निरन्तरता पाइरहन्छ अन्यथा संस्कृति लोप वा विलय हुने सम्भावना पनि हुन्छ हिजोका सांस्कृतिक व्यवहारहरू हिजोको परिवेशमा ठिक ठानिएका व्यवहारहरू आज को परिवेश और संदर्भ में, में आज को आर्थिक सामजिक रजनीतिक व्यवस्थ हो अनुपयुक्त व्यवहार हमीमर्जन रिस्कृत करते जानू पद हिजो हमी धर्म में विश्वास करतेप्र पुण्य में विश्वास विश्वास हिजो हम चेतना हम चेतना धर्म प्रभावित थी ज्ञान विज्ञान को वििकास थे तर आज को वैज्ञानिक खोज रुसंधान ने हम चेतना फराकि बनाया त्यसैले हिजोको चाहिँ नि हाम्रो संस्कारमा रहेको धर्मका नाउँमा रहेको जाति प्रथा हामी आज चाहिँ यो अवैज्ञानिक मान्दछौँ आजको आर्थिक सामाजिक राजनीतिक व्यवस्थाले यो जाति प्रथा छुवाछुत प्रथा दाइजो प्रथा इत्यादिलाई चाहिँ हामीले चाहिँ मान्दैनौँ यी अनुपयुक्त हुन् यस्ता व्यवहारहरू हटाउनुपर्छ यदि यस्ता व्यवहारहरू हटाइएन भने हाम्रो ना संस्कृति लोप भएर जान्छ हामीले हिजो अज्ञानताका कारण अन्धविश्वासका कारण प्रथाका नाउँमा सबैको श्रम र सिप चलायौँ दलित भनिएका व्यक्तिहरूले धान चुटेर ल्याएर आँगनमा बिसाइदिए त्यो धान कुटेर खायौँ तर उनीहरूको शरीर चलेर दलित भनिएकाहरूले हात हतियार बनाइदिए त्यो हात हतियार हामीले प्रयोग गर्यौँ त्यही खुकुरी प्रयोग गरेर मन्दिरमा प्रसादका रूपमा भाकलका रूपमा भाकल बुझाउन देवीलाई चाहिँ नै बलि चढायौँ तर त्यो खुकुरी बनाउने सिपवाला व्यक्तिको शरीर हामीलाई लागि शुद्ध भयो त्यही लुगा लगाएर हामी मन्दिरभित्र प्रवेश गऱ्यौँ जसले सिलाएको लुगा लगाएर मन्दिरभित्र प्रवेश गऱ्यौँ पूजाआजा गऱ्यौँ चोखा लुगा फेऱ्यौँ तर त्यो लुगा निर्माण गर्ने त्यो लुगा कपडा सिलाउने धर्तीदाईको सि शरीर हामीले अशुद्ध ठाल्यौँ हो यो हाम्रो अन्धविश्वास मात्रै थियो त्यसैले समानुकूल परिमार्जित र परिष्कृत विचार व्यवहार अनुसार संस्कृतिको निर्माण गर्नुपर्दछ त्यसो भयो भने संस्कृतिले निरन्तरता पाउँछ यदि संस्कृतिलाई जडसूत्रतावादी हिजो हामीले गायत्री मन्त्र जपे जस्तै जप्न थाल्यौँ भने त्यो संस्कृति धेरै लामो समय टिक्दैन उदाहरणका लागि विद्यार्थी भाइ बहिनीहरू आजका घरहरू कङ्क्रिट सिमेन्टेड घरहरू निर्माण भएका छन् हिजो सिमेन्टेड घरहरू नहुँदा घर गर सफा गर्न गाईको गोबर खोजेर लिप्ने गरिन्थ्यो रातो माटोले पोत्ने गरिन्थ्यो अब आज त्यो गाईको गोबरका ठाउँमा चाहिँ सिमेन्टेड वालहरूमा गाईको गोबरले लिप्न थालियो भने त्यसको सौन्दर्यता नाश हुन्छ रात माटो लगाउने भन्दा कलरहरू गर्ने प्रचलना रात माटो लगाउन थाल्यो भने त्यसको सौन्दर्यता नष्ट भएर जान्छ त्यसैले अब हामीले शिशुपानीले भोइलाई पुस्ने संस्कार ल्याउनु पर्दछ हिजो भान्सामा ठुलो चौको निर्माण गरिन्थ्यो काठका पिरामा बसिन्थ्यो चकटीहरूमा बसिन्थ्यो भात खाइन्थ्यो आज अब त्यो हाम्रो भान्सा कोठा किचनमा रूप बदलिएको छ टेबल डाइनिङ टेबल र कुर्सीहरूले र त्यो चौकोको चाहिँ स्थान उगटेका छन् त्यसैले संस्कृति चाहिँ परम्परागत भए तापनि यो परिवर्तनशील हुन्छ अपरिवर्तनशील संस्कृति लोप भएर जान्छ त्यसले चाहिँ अस्तित्व गुमाउँछ यी कुराहरू समावेश गरेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला अब खमा छ अन्धविश्वास विभेद शोषण तथा उत्पीडन आदि संस्कृति नभएर विकृति हुन् यसको व्याख्या गर्ने सम्बन्धमा निम्न कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुहोला संस्कृति जात जाति भाषा धर्म समुदाय वा राष्ट्रिय पहिचान र परिचय हो संस्कृति मानव हितका लागि निर्माण गरिएको हो र मानव हितकै लागि चाहिँ संस्कृतिले उद्धत हुनुपर्दछ क्रियाशील हुनुपर्दछ मानिस मानिसमा विभेद र भेदभाव गर्ने संस्कृति संस्कृति नभएर विवेक विकृति भएको चर्चा गर्ने सन्दर्भमा प्रसङ्गमा निबन्धकारले लेखकहरूले यो वाक्यलाई ले प्रयोग गरेका छन् व्याख्याका लागि दिएका उपयुक्त वाक्यांशमा निबन्धांशमा वास्तवमा संस्कृति मानिसको परिचय र पहिचान भएकोले यसले मानिसको हित वा भलाइको कार्य गर्नुपर्दछ तर जब जब संस्कृति भि तो मानस मानस बीच विभेद करने का विभेदपूर्ण व्यवहार कायम विभाजन करने सही व्यवहार कर संस्कृति संस्कृति होना सकते ना। तो संस्कृति विकृति हो नेपाली समाज में प्रचलन में रहकर अंधविश्वास विभेद शोषण तथा उत्पीड़न संस्कृति विकृति हो धे यहां चाहे अंधविश्वास का रूपर छ जाति धर्म वर्ण वर्ग लिंब लिंग का आधार में उत्पत्ति का आधार में गिने विभेद भेदभावपूर्ण व्यवहार हु संस्कृति नी विकृति हो यस्ता व्यवहारहरूमा हामीले सुधार ल्याउनु पर्दछ भन्ने धारणा उपयुक्त वाक्यांशमा प्रयोग भएको छ जातका आधारमा कायम रहेको छुवाछुत मादक पदार्थको सेवन अन्धविश्वासका कारण प्रचलनमा रहेको छाउपडी बोक्सी दाइजो तिलक धामी झाँक्री प्रथा नेपाली संस्कृतिभित्रका विकृति हो यस्ता विकृत व्यवहारहरू हटाउँदै विभेद रहित शोषण रहित सबै खाले उत्पीडन मुक्त संस्कृतिको निर्माण गर्नु आजको आवश्यकता हो भन्ने भाव प्रस्तुत वाक्यांशमा व्यक्त भएको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्नुपर्ने हुन्छ अब प्रश्न नम्बर सोह्रमा छ विविधतामा एकता र आपसी सहिष्णुता हाम्रो संस्कृतिको विशेषता हो भन्ने भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस् भनिएको छ यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तर्क शक्ति प्रदर्शन गर्नुपर्छ यो प्रश्नले विद्यार्थीको तर्क क्षमताको चाहिँ अपेक्षा गरेको छ त्यसको चाहिँ मूल्याङ्कन गर्न खोजिएको छ विविधतामा एकता आपसी सहिष्णुता हाम्रो संस्कृतिको विशेषता हो अब यसको उत्तर निर्माण गर्ने क्रममा नेपालको राष्ट्रिय संस्कृति विविधतामा आधारित छ आधारित रहेको छ नेपालको हिमाल पहाड र तराईमा अलग अलग भूगोलमा तराईका अलग अलग भूगोलमा बसोबास रहेका नेपालीहरूका आफ्नै मौलिक संस्कृतिहरू रहेका छन् सबै जातिले आफ्ना मौलिक सांस्कृतिक व्यवहारहरू रु निर्वाध रूपमा पालना गर्दै आएका छन् एकको सांस्कृतिक मूल्य मान्यतामा अर्को जाति वा समुदायले सम्मान गर्ने गरेका छन् छठ पर्व तराई में मात्र नभएर उपत्यका उपत्य पहाड़ में समेत विस्तार भे पश्चिम को गौरा र डेवड़ा तराई झरेको छ में प्रवेश गरेको छ हिंदू मुसलमान बौद्ध र क्रिस्टिंग एक अर्मा एक अर् का चाड़ में उपस्थित भुभकामना आदान प्रदान करने हमी निर् निर्बाध रूप में शुभकामना आदान प्रदान करने बसवास करने मानसिक कहिले साकेला नाचेको कहिले धान नाचेको कहिले कहिले धान नाचमा प्रदर्शन गरेको रमाएको कहिले चाहिँ चण्डी नाचमा कहिले दुर्गा नाचमा कहिले चाहिँ लाखे नाचमा मारुनी र डम्फू अनि सेलोहरूमा चाहिँ रमाएको हामीले देख्न पाएका छौँ यो यस्ता धेरै चाहिँ हामीसँग सांस्कृतिक धार्मिक चाहिँ सहिष्णुताका उदाहरणहरू छन् त्यसैले नेपालको राष्ट्रिय यो विविधतामा एकता र आपसी सहिष्णुता नेपाल हाम्रो संस्कृतिको विशेषता हो हामी सहजैसँग भन्न सक्छौँ धर्म र संस्कृतिका नाउँमा आफ्नै मूल्य मान्यताहरू रहेका छन् परम्पराहरू छन् परम्पराबाट हाम्रा निर्देशित हाम्रा व्यवहारहरू निर्देशित छन् तर पनि फेरि हामी जब चाहिँ समाज भन्ने निस्किन्छौँ हामी सामाजिक बच्छौँ धर्मका नाममा जातका नाममा कुनै पनि किसिमको विभेद छैन असम्मान गरिँदैन सबैलाई आफ्ना चाहिँ मूल्य मान्यता परम्पराहरूलाई निरन्तरता दिन संरक्षण गर्न सम्बर्धन गर्न विकास गर्न र त्यसको चाहिँ नै अनुसरण गर्न छुट छ यो नै हाम्रो संस्कृतिभित्रको चाहिँ एउटा विशिष्टता हो विविधतामा एकता हो आपसी सहिष्णुता हामीले विभिन्न मुलुकहरूमा सुन्ने गरेका छौँ धर्मका नाउँमा चाहिँ त्यहाँ हिन्दू र मुसलमानको पाकिस्तान र भारत भारतबीचको द्वन्द्व कहिलेकाहीँ पा भारतभित्रै पनि चाहिँ हिन्दू र त्यो बाबरी मस्जिदको कुरा र अयोध्यामा चाहिँ राम मन्दिरको कुराहरू हेऱ्यौँ भने भयङ्कर खालका चाहिँ नै विभेदहरू छन् अन्य समुदायहरूमा छन् तर हाम्रो नेपालमा यति सानो मुलुकमा यति धेरै जात जातिका मानिसहरू भएर यति धेरै धर्मका अनुयायीहरू भएर पनि हामीसँग धार्मिक सहिष्णुताको उत्कृष्ट नमुना रहेको छ भन्ने कुराहरू सहित यसलाई चाहिँ आफ्नो तर्क प्रस्तुत गरेर पुष्टि गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू नेपालको संस्कृतिका नाममा देखिएका विकृति विसङ्गतिहरूको उदाहरण सहित विवेचना गर्नुहोस् भनिएको छ नेपालको संस्कृति यसको नेपाल उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्नुहोला नेपालको संस्कृति विविधतामा आधारित संस्कृति हो जाति र भूगोल अनुसार नेपालमा बसोबास गर्ने मानिसहरूका आफ्नै किसिमको सांस्कृतिक सांस्कृतिक मूल्य मान्यता र परम्पराहरू रहेका छन् अर्थात् नेपालमा सांस्कृतिक रूपले विविधता रहेको छ सांस्कृतिक विविधता भए तापनि त्यो विविधताभित्र सहिष्णुता र एकता नेपाली संस्कृतिभित्रको मौलिक संस्कृतिभित्रको विशेषता हो यति हुँदाहुँदै पनि ने नेपालको मौलिक संस्कृतिभित्र केही विसङ्गति र विकृतिहरू रहेका छन् ती मौलिक संस्कृतिभित्रका विकृति र विसङ्गतिहरूलाई यहाँ पेस गरिन्छ अन्धविश्वास हुँदा छुत बोक्सी धामी झाँक्री डुङ बाली गरी दाइजो तिलक छाउपडी लगायतका चाहिँ प्रथाहरू छन् चा। उदाहरणको लागि अन्धविश्वासको रूपमा हामी यो क्षेत्री बाहुनहरूको समुदायमा मिन्सुरेसनको प्याटर्नको कुरा छ त्यो बेलामा चाहिँ छोरी मान्छेहरू नारी जातिलाई छुनु हुँदैन भन्ने प्रचलन रहिआएको छ हो शारीरिक रूपमा ब्लिडिङका कारणले उनीहरूको शरीर कमजोर हुन्छ तर शरीर अशुद्ध भने हुँदैन शरीरलाई अशुद्ध मानेर स्वाछुत गर्नु उनीहरूलाई शिशिर दुर दूर गर्नु उनीहरूलाई झन् चाहिँ सहारा चाहिने बेलामा शरीर कमजोर भएको बेलामा झन् चाहिँ मनोवैज्ञानिक रूपमा पारिवारिक माया ममता मा, र सद्भाव चाहिने बेलामा तपरबस् भनेर चाहिँ छाउमा लगेर राख्नु यो हाम्रो अन्धविश्वास हो एउटा मान्छेको एउटा उनीहरूले चाहिँ प्राप्त गरेको प्राकृतिक नैसर्ग नैसर्गिक अधिकारमा होइन देवता देवी देवता रिसाउँछन् देवता अनिष्ट हुन्छ भन्ने नाममा घरभन्दा बाहिर लगेर राख्दा छाउमा लगेर राख्दा असुरक्षित भएर उनीहरूले जीवन गुमाउनु परेको पलाकृत भएर हिंसा पीडित हुनु परेको शारीरिक तथा मानसिक कुण्ठा बिहोर्नु परेको हामीले धेरै घटनाहरू देखेका छौँ बोक्सी ए बाबा अब अन्धविश्वासका कारण हामी बोक्सी भन्छौँ कोही एउटा मान्छे बोक्सी हुन्छ बोक्सी हुँदै भएदेखि त उसले त संसारलाई आफ्नो बस र नियन्त्रणमा पारिहाल्दैन यस्तो कुरामा हामी विश्वास गर्छौँ हामी झाँक्री धुपमा विश्वास गर्दछौँ नेपालमा अहिले पनि घरमा चाहिँ मान्छे बिरामी पर्ने बित्तिकै सबभन्दा पहिला धुपको साम्राज्य चल्छ धुप दुवार गर्न थालिन्छ धुप हल्लाइन्छ झाँक्री धामी वैदी खोजिन्छ अन्तिममा अस्पताल पुर्याइन्छ अनि अस्पतालमा पुगिसकेपछि त्यो बिरामी अन्तिम अवस्थामा पुगेको हुन्छ कहिलेकाहीँ उपचार नलाग्न सक्छ अनि फेरि डाक्टरले इग्नोर गरेर आफूले घरमा चाहिँ एक पाकेट धुप हल्लाएर बसेको एक हप्तासम्म बिरामीलाई हस्पिटलमा समयमा नलगेको कुरा बिर्सेर हस्पिटल पुग्ने बित्तिकै डाक्टरले नहेरदिएर उपचारमा चाहिँ लापरवाही गरे र हाम्रो बिरेन् भनेर चाहिँ आन्दोलन गरेका सिसा फुटेका डाक्टरहरू कुटिएका उदाहरणहरू हामीले दिएका देखेका छौँ यी सबै घटनाहरू अन्धविश्वासबाट प्रेरित रहेका छन् त्यसै गरी छुवाछुत जातीय प्रथाका आधारमा गरिने छुवाछुत हामीसँग विद्यमान छ मानिस जन्मिँदा विशुद्ध मानिस प्राकृतिक रूपमा मानिस भएर जन्मिन्छ कि त महिला भएर जैविक रूपमा भिन्नता कि त महिला भएर जन्मिन्छ कि त पुरुष भएर जन्मिन्छ तर मानिस भएर जन्मिरहन्छ मानिस भएर जन्मिएको मानिसलाई हाम्रो सामाजिक सांस्कृतिक परम्पराले हाम्रो समाजले विभिन्न जात उपजातमा विभाजन गर्दछ महिला र पुरुषमा विभाजन गर्दछ अनि त्यहीँबाट चाहिँ उत्पत्तिका आधारमा फेदवा सुरु भइहाल्छ यस्ता चाहिँ विकृतिहरू छन् जुन बाली बालि घरे प्रथा छ दाइजो र तिलकका उदाहरणहरू छन् दाइजोका नाउँमा तिलकका नाउँमा नेपालको तराई र अब हुँदा हिँडाहुँदा यो पहाडमा समेत चाहिँ यो विकृति र विसङ्गति भित्रिएको छ भारतबाट चाहिँ आयातित गरिएको यो दाइजो र तिलकको संस्कृतिले थुप्रै छोरी चेलीको चाहिँ लाउँ लाउँ र खाउँ खाउँको उमेरमा परिवार विघटन भएको छ माइतीहरूको चाहिँ आर्थिक सामाजिक चाहिँ अवस्था खस्कँदो छ र कलिलो उमेरमै मारिएका छन् पोलिएका छन् जिउँदै जलाइएका छन् यो अमानवीय घटनाहरू हामीले दे देखेका छौँ यी कुराहरू हाम्रो संस्कृतिभित्रका चाहिँ विकृतिहरू हुन् अझ कतिपय जातमा समुदायमा त पूजा पर्व मेला उत्सव विवाह आदि कार्यहरूमा चाहिँ मादक पदार्थको सेवन गर्ने मादक पदार्थको सेवन गरेर मत तथा नाम बोल्ने मन मनलाग्दी बोल्ने झगडा गर्ने यस्ता चाहिँ नि कुराहरू छन् विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई आश्चर्य लाग्न सक्छ नेपालका कतिपय सन्दर्भमा दुई चार वर्ष अगाडिसम्म केही वर्ष अगाडिसम्म जात्रा पर्व मेलाका अवसरमा झगडा गरिन्थ्यो म यहाँहरूलाई चाहिँ केही धार्मिक स्थलहरूको नामै उल्लेख गरौँ त्यो विकृतिको उल्लेख गर्ने क्रममा पलाञ्चक भगवतीमा बुद्ध पूर्णिमामा जात्रा लाग्दा त्यहाँ झगडा हुन्थ्यो तामाङ विशेष गरी चाहिँ नि तामाङ समुदायमा आफूलाई मन परेका चाहिँ नि महिलाहरू त्यो जात्रा हेर्न आउँदाखेरि हात समातेर तानेर घिसारेर घर लग लाने गरिन्थ्यो तिमालमा पोखरी नारायण स्थानमा चाहिँ जनपूर्णिमाको दिनमा चाहिँ जात्रा लाग्छ काभ्रको तिमालमा त्यहाँ जात्रा लाग्थ्यो त्यो त्यो जात्राको नामै मान्छे काट्ने जात्रा वर्षभरि भएका घटना र प्रतिशोध लिने जात्राको रूपमा चाहिँ त्यहाँ समूह सामूहिक रूपमा चाहिँ झगडा गरिन्थ्यो एउटाले अर्कोलाई आक्रमण गरिन्थ्यो अहिले यो काठ काठ मण्डपमा पनि चाहिँ विभिन्न जातका चाहिँ उसमा यस्ता झगडाहरू जात्राहरूमा हामीले हुने गरेको सुनेका छौँ यो के हो त भने मादक पदार्थको सेवन गरेर जात्रा मेला पर्व उत्सवमा भगवान्लाई चाहिँ प्रसादका रूपमा चाहिँ चढाउने अनि ती मादक उत्तेजित उत्तेजित हुने पदार्थहरू सेवन गरेर झगडा गर्ने यो संस्कृति नभएर विकृति हो यस्ता धेरै उदाहरण चाहिँ छन् प्रथा विद्यार्थी भाइ बहिनीहरू हामी चाहिँ आफ्ना भागलहरू आफ्नो इच्छाहरू आफ्नो मनोकामनाहरू पुरा गर्नको निम्ति अभोध प्राणीको चाहिँ हत्या लिन्छौँ रेटेर चाहिँ नि भगवान्का नाममा मठ मन्दिरमा रगत चढाएर हामी आफ्नो स्वार्थ पुरा हुने हामी मनोकामना पुरा हुने कुरामा आत्मविश्वास गर्दछौँ आत्मसन्तुष्टि लिन्छौँ यो यति गलत प्रथा वास्तवमा मठ मन्दिर भनेका जुनसुकै समुदायका चाहिँ साझा सम्पत्ति हो साझा सम्पदा हो त्यहाँ सबैले बिना भेदभाव बिना हिचकिचावट चाहिँ नि जाने अवसर प्राप्त गर्नुपर्दछ यस्ता कुराहरू जसले गर्दाखेरि कहिले कहिले यो छोराछुतका नाउँमा समुदायमा हिंसा भड्किएको हामीले पाएका छौँ दाइजो र तिलकका नाउँमा चाहिँ महिलाहरूले चाहिँ अकालमा छोरीचेलीहरूले शारीरिक मानसिक यातना सधैँ मृत्युको मुखमा मुख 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 पुग्नु मुख परेको छ मन्दिरमा चढाउने बलिप्रथाले चाहिँ धार्मिक द्वन्द मचाएको छ यी सबै खालका विकृतिहरू विसङ्गतिहरू हामीले हटाउनु पर्दछ तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ दाङ आसपासको विद्यार्थीहरूले चाहिँ हेर्नु हो भने त हो जस्तो लाग्छ त्यहाँका जमिनदार राजकुमारहरूले त्यो वादी समुदायका महिलाहरूसँग त्यो वादी समुदाय चाहिँ जो बाजा बजाएर मागेर अरूलाई मनोरञ्जन प्रदान गरेर उनीहरूले आफ्नो जीविको पार्जन गर्दछ त्यो समुदायका महिलाहरूमाथि यौन दुराचार गरेर यौन हिंसा मचाएर आफ्नो एउटा चाहिँ कुण्ठा मेटाएर तर उनीहरूमाथि चाहिँ अपमान गर्छन् तिरस्कार गर्छन् उनीहरूको शरीर चल्छ यदि कथम कदाचित चाहिँ असुरक्षित चाहिँ यौन सम्पर्कका कारण उनीहरू गर्भवती भयो भने त्यसको बच्चा स्वीकार गरिँदैन बिना बाबुका छोराहरू जन्माउन विवत्छन् वादी समुदायका महिला यो त हरेक समुदायमा छ तराईमा हेर्नु भने मुसलमान समुदायभित्रै पनि अरू समुदायमा डुङ प्रथा छ कसैको घरमा मरेको सिनो तल आउनु डुङ जाति जानुपर्ने छ यो के यो संस्कृति हो यो संस्कृतिका नाउँमा यस्ता धेरै विकृत व्यवहारहरू छ त्यसैले यस्ता संस्कृति संस्कृति नभएर विकृति हुन् मानव सभ्यताका कलङ्क हुन् यसले मानव सभ्यतालाई चाहिँ कलङ्कको टिका लगाएको छ यस्ता विकृतिहरूलाई हटाउनेतर्फ हामी आज अहिले र आआफ्नो ठाउँबाट चाहिँ क्रियाशील हुनुपर्छ यी कुराहरूलाई समाटेर सबैजना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्न हुन म सुझाव दिन चाहन्छु सल्लाह दिन चाहन्छु अब त्यसै गरी प्रश्न नम्बर अठारमा छ देशभक्ति शीर्षकमा एउटा अनुच्छेद रचना गर्नुहोस् भनिएको छ देशभक्ति देशभक्ति त मर्दैन र जुत्थै देश भए पनि भाइ बहिनीहरू यो प्रसिद्ध नाट्य सम्राट तथा कवि बालकृष्ण समको उत्कृष्ट तथा महान विचार जसले आम नागरिकमा देशप्रेमको भावना जागृत गराउन सहयोग पुग्दछ देशभक्ति समाज प्रक्रियाबाट निर्मित भएको समस्त शब्द हो जसको विग्रहित अवस्था देशको भक्ति भन्ने हुन्छ देशभक्तिको अर्थ हरेक नागरिकमा हुने देशप्रेमको भावना वा धारणा देश ठुलो वा सानो कमजोर वा बलियो हुन सक्छ तर हरेक नागरिकले आफ्नो राष्ट्र वा देशलाई प्राणभन्दा प्यारो ठान्दछ देश नै नागरिकको परिचय हो प्राण हो त्यसैले हरेक नागरिकमा देशप्रेमको भावना जीवन्त रहेको हुन्छ देशप्रेम कागजमा कुरिएका सुन्दर अक्षरमा व्यक्त हुने कुरा नभएर नागरिकको मन मस्तिष्कमा हुने अमूर्त राष्ट्रप्रतिको समर्पणको भावना हो देशभक्ति हाम्रा वीर पुर्खामा रहेको अदम्य साहस बलिदान र देशभक्तिको भावनाले आज हामीले हिमाल पहाड र तराईको सुन्दर भूगोलले सजाएको अपूर्व नेपाल प्राप्त गरेका छौँ जिउँदै मर्यो त्यो जसले बिर्स्यो देशको माटो कवि माधव घिमिरेको भाषामा भन्यो भने नेपाली हामी नेपालै हौला नेपाल रह्यो भने हामी नेपाली भएर बाँच्न सक्छौँ त्यसैले हरेक नेपाली नागरिकमा मभन्दा पहिले मेरो देश <स्तिया> भन्ने भावना जागृत हुनुपर्दछ र यस्तै कुराहरू समेटेर यहाँहरूले आफ्नो एउटा अनुच्छेद रचना गर्नु होला विद्यार्थी भाइ बहिनीहरू अब हामी प्रश्न नम्बर उन्नाइसमा जान्छौँ मानव सभ्यताको संरक्षण भन्ने शीर्षकमा सर्वप्रथम शिक्षकबाट बुधाहरू प्राप्त गरेर गर्नुहोस् र ती बुधाहरूलाई समेटेर निबन्ध लेख्नुहोस् भनेको छ यसको शीर्षक मानव सभ्यताको संरक्षण राख्नुपर्छ यहाँ मैले निम्न बुधाहरू प्रस्तुत गरेको छु सुझावको रूपमा विद्यार्थी भाइ बहिनीहरूले यी बुधाहरूमा आधारित रहेर एउटा निबन्ध तयार गर्नुहोला मानव चेतनशील र विवेकशील प्राणी भएकोले मानव सभ्यताको संरक्षण गर्नु पनि मानिसको कर्तव्य हो जङ्गली ढुङ्गी युगबाट प्रारम्भ भएको मानव सभ्यता आजको वैज्ञानिक युगसम्म आइपुग्दा पार गरेको तथा रहने मानवीय स्वभावले नै विभिन्न खोज तथा अनुसन्धानत्मक कार्यहरू सफल भएका मानव समुद्रको पेटदेखि चन्द्रमा र मङ्गल ग्रह हुँदै अन्तरिक्षमा प्रवेश गर्न सफल भएको विभिन्न रासायनिक तथा जैविक हतियारको निर्माण पनि मानव मस्तिष्कै उपज भएको अब मानिसको क्रियाशीलता मानव सभ्यताको संरक्षण गर्नेतर्फ केन्द्रित हुनुपर्ने यसका लागि मानिसले विवेक गुमाएर अविवेकी ढङ्गले गर्ने प्राकृतिक दोहनहरू रोक्नुपर्ने शक्तिका लागि हुने शीत युद्धहरू रोकिनुपर्ने हात हतियारको अनावश्यक होड अन्त्य हुनुपर्ने समय र समयमा समय समयमा आइपर्ने प्राकृतिक प्रकोपको विरुद्धको लडाइँमा पारस्परिक सहयोग गर्नुपर्ने हतियारको होडबाजी बन्द गर्नुपर्ने शान्तिका लागि सहकारीका हातहरू फैलाउनुपर्ने यसबाट मानव सभ्यताको संरक्षण हुन सक्छ अन्यथा हामीले आविष्कार गरेका हात हतियारहरू नै हामीले आफ्नो सुरक्षाका लागि निर्मित गरिएका चाहिँ जैविक तथा रासायनिक हतियारहरू नै हामी मात्रै नभएर यो पृथ्वी यो सुन्दर पृथ्वीलाई नै ध्वस्त गर्न सक्ने साधन वा माध्यम बन्न सक्छन् यसतर्फ सबैमै सचेत हुनुपर्दछ यी कुराहरूलाई समावेश गरेर विद्यार्थी भाइ बहिनीहरूले मानव सभ्यताको संरक्षण शीर्षकमा एउटा चाहिँ नि छोटो मिठो निबन्ध लेख्नुहोला अब हामी प्रश्न नम्बर बिसमा मेरो आचरण नै मेरो व्यवहारको होइन हो भन्ने शीर्षकमा बुधा तयार पारे आत्मपरक निबन्ध रचना गर्नुहोस् आत्मपरक भनेको निचाक अथवा यो चाहिँ पोथी गते शैलीको प्रयोग गरेर भाव प्रधान निबन्ध लेख्नुहोस् भने हो मेरो आचरण नै मेरो व्यवहारको होइन हो यो निबन्ध यो शीर्षकको निबन्ध लेख्दा निम्न कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुहोला समावेश गर्नु होला सामान्य बोलचालको भाषामा आचरण र व्यवहारलाई समान रूपमा लिने गरिएको पाइन्छ आचरण शब्दको सार्थिक अर्थ चालचलन चरित्र वा बानी व्यवहार भन्ने हुन्छ भने व्यवहार भन्ने सब भन्नाले पारिवारिक तथा सामाजिक जीवनमा व्यक्तिले अरूसँग गर्ने आचरण देखाउने आचरण कामकाज वा स्वभाव भन्ने बुझाउँछ वास्तवमा व्यक्तिको आचरण नै उसको व्यवहारको होइन व्यक्तिले आफ्नो ज्ञान बौद्धिकता र स्वभाव अनुसार अरूसँग व्यवहार प्रदर्शन गर्दछ भनिन्छ जस्तो भोगाइ हुन्छ उस्तै गराइ हुन्छ जे सिकाइएको छ वा सिकेको हुन्छ त्यस्तै सिकाइ वा व्यवहारको निर्माण हुने गर्दछ असलका खोजीमा निस्केको दुर्योधनले असल मानिस नभेट्नु र दुर्जनको खोजीमा निस्केका युधिष्ठिरले दुर्जन, दुर्जन मानिस संसारमा नपाउनुको रहस्य पनि आचरण र व्यवहार नै किनभने दुर्योधन आफैमा चाहिँ खराब स्वभाव सोचको थियो उसको चाहिँ नि व्यवहारहरू खराब थिए त्यसैले उसले संसारमा असल मानिस भेटेन् अनि युधिष्ठिर आफैमा असज्जन थिए कसैप्रति शङ्का गर्दैन थिए निष्पाप निष्कलङ्क निश्चल थिए पवित्र थियो उनको आत्मा त्यसैले उनले दुर्जनको खोजीमा पठाउँदाखेरि काहीँ संसारमै चाहिँ भेटिएनन् यसको मतलब के हो त भने यो महाभारतकालीन दुईटा पात्र सत्पात्र र असत पात्रको उदाहरण र सन्दर्भ किन ल्याउन खोजिएको हो भने जोसँग जस्तो आचरण छ त्यही अनुसारको व्यवहार प्रदर्शन गर्दछ र व्यवहार अनुसार उसका चाहिँ भोगाइहरू रहेका हुन्छ भनिन्छ जस्तो बिउ उस्तै फल र बिरुवा यसबाट पनि आचरण र व्यवहारलाई प्रष्ट बनाउन सकिन्छ खोजिएको छ मानिसले अरूसँग देखाउने व्यवहार उसले पारिवारिक तथा सामाजिक रूपमा सिकेको शिष्टता भद्रता शालीनता र संस्कारमा आधारित रहेको हुन्छ बाल्यावस्थाको सिकाइले युवा तथा प्रौढ अवस्थासम्म प्रभाव पार्ने भएकोले प्रौढ अवस्थाको व्यवहार चाहिँ निर्धारित गर्ने भएको हुनाले बालबालिकाहरूलाई सि संस्कारयुक्त नैतिक शिक्षा प्रदान गर्नुपर्दछ बालबालिकाबाट असल संस्कारयुक्त शिष्ट मर्यादित र भद्र व्यवहारको अपेक्षा गर्ने हरेक अभिभावकले आफ्ना बालबालिकाहरूलाई नैतिक र संस्कारयुक्त शिक्षा प्रदान गर्नै पर्दछ व्यवहारिक रूपमा पनि शिष्ट र भद्र व्यवहार गर्नै पर्दछ बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ आज हामी हाम्रा बालबालिकाहरूलाई के सिकाइरहेका छौँ भोलि भोलि उनीहरूले गर्ने सामाजिक व्यवहार र चरित्र त्यसको प्रतिबिम्ब हो गौतम बुद्ध शारीरिक रूपमा शिष्ट मर्यादित र ज्ञानी भएकै कारणले उनले अरूप्रति कहिले अशिष्ट अभद्र र असाम्यम व्यवहार गरेन उनको यसको मतलब छैन उनले अरूलाई गाली आफूलाई गाली बेजति गर्ने तिरस्कार गर्ने उपेक्षाको भाव राख्नेहरूप्रति पनि उधार भएका कारण उनको आचरण र चरित्र नै हो आचरण नै व्यवहारको ऐना भएकोले असल आचरणको निर्माण आज अहिले यहाँ आफैबाट सुरु गरौँ अरूको आशामा समय खेर नफालौँ आचरण र चरित्रका माध्यमबाट व्यवहार सुधार गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा लागौँ यी र यस्तै बुधाहरू समेटेर विद्यार्थी भाइ बहिनीहरूले निबन्धको रचना गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू यो सिकाइ सहजीकरणले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको अभ्यास क्रियाकलापलाई चाहिँ सहज हुने विश्वास सहित यसलाई फेरि पनि एकचोटि चाहिँ लाइक सेयर सेयर र सब्सक्राइब गरेर नभुल्नुहोला जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् आजको यहाँहरूको दिन शुभ रहोस् जय होस् भलो होस् धन्यवाद नमस्कार